नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आज हामी सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रणका नाममा सरकारले तयार पारेको सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक र यसमा भएका आपत्तिजनक व्यवस्था सम्बन्धी विषय जोड्दैछौँ। जुन विधेयकमा सामाजिक सञ्जाल दुरुपयोग गरेमा 15 लाख रुपैयाँसम्म जरिमाना हुन सक्ने व्यवस्था गरिएको छ। सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण गर्न यस्तो प्रावधान राखिएको दावी सरकारले गरे पनि सूचना अधिकार अभियन्ता, प्रेस तथा वाक स्वतन्त्रताका अभियन्ताले गम्भीर आपत्ति व्यक्त गरेका छन्। संघीय संसदको प्रतिनिधि सभामा दर्ता भएको विधेयकको परिच्छेद 13 को दफा 94 मा उल्लेखित सामाजिक सञ्जालको प्रयोगका क्रममा गर्न नहुने र गर्न लगाउन नपाइने काम सम्बन्धी सूचीमा सबैभन्दा बढी आपत्ति व्यक्त भइरहेको छ। आखिर के छ त सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा? सामाजिक सञ्जाल असामाजिक भन्दै गएको भन्दै सरकारले यसलाई नियमन गर्न अनिवार्य दर्ता हुनुपर्ने प्रावधान सहित संसदमा एउटा विधेयक दर्ता गरायो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदमा पेश गरेको विधेयकमा सामाजिक सञ्जाल नेपालमा दर्ता भई सञ्चालन गर्नुपर्ने सम्मका कठिन प्रावधानहरू राखिएका छन्। सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा नियमन गर्न कठिन भएको भन्दै सरकारले यस्तो बाध्यकारी विधेयक तयार पारेको प्रश्न पारेको छ। संसदमा पेश भएको विधेयक संसदबाट जस्ताको त्यस्तै पारित भएमा दर्ता नभई चलेका सामाजिक सञ्जाल अब सरकारले स्वत विधेयकको परिच्छेद 14 मा रहेको सामाजिक सञ्जाल सम्बन्धी व्यवस्थाको दफा 91 अनुसार चाहेमा कुनै पनि बेला रोक लगाउन सक्छ। सामाजिक सञ्जालमा सकारात्मक भन्दा नकारात्मक विषयले बढावा पाउँदै गएको भन्दै सरकारले त्यसलाई नियमन गर्न यस्तो विधेयक तयार पारेको दावी गरेको छ। तर पनि यो विषयलाई नेपाली कांग्रेसका सांसदहरूले गम्भीर आपत्तिजनक विषय भनेका छन्। सूचना र सञ्चारमाथि नियन्त्रण लाउने दुष्प्रयास सहित यो विधेयक आएको छ। यो विधेयक संशोधन हुनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। दोस्रो कुरा, यो विधेयक संविधानमा उल्लेख भएको सूचना र सञ्चार जुन हकको रूपमा, मौलिक हकको रूपमा आएको छ, त्यो संविधानको भावनाको स्पिरिटको पनि विपरीत छ। यदि यो विधेयक अहिले देखा परेको विकृति, उशृङ्खलपना, सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्नेलाई नियन्त्रण गर्न ल्याएको भने त्यसलाई बेग्लै कानुन बनाएर पनि हामी नियन्त्रण गर्न सक्छौँ। त्यसैले आज मलाई सम्झना आइरहेको छ सभामुख महोदय, जब जब कम्युनिस्टहरू सरकारमा आउँछन्, जब जब 2/3 दम्म देखाउँछन्, तब तब चाहिँ प्रेस स्वतन्त्रता एउटा हक हो, लोकतन्त्रको गहना हो, त्यसलाई नियन्त्रण गर्छन् भनेका थिए। आज त्यही नियन्त्रण सामाजिक सञ्जालमाथि लगाएर, युट्युबमाथि लगाएर एउटा चाहिँ सूचना र सञ्चारलाई अङ्कुश लाउने विधेयक छ। यो संशोधन गरिनुपर्छ। यो लोकतन्त्रमाथिको हनन हो। सरकारले भने अहिले प्रधानमन्त्री, मन्त्रीहरू तथा अन्य असम्बन्धितको फोटो सम्पादन गरेर जनावरको जस्तो बनाइदिने अनि विभिन्न किसिमका अपमानजनक कुरा लेखेर दुष्प्रचार गर्ने प्रवृत्ति मौलाएकाले त्यसलाई नियन्त्रण गर्नु अपरिहार्य भइसकेको जिकिर गरेको छ। देशमा सधैँ गाई जात्रा हुँदैन, तर गाई जात्रा जस्तै प्रवृत्ति देखिएको छ र यो मानसिकता रोक्नका लागि, यो छाडा प्रवृत्ति नियन्त्रण गर्नका लागि र सभ्य समाज निर्माणका लागि यस्तो कानुन जरुरी भइसकेको छ सरकारले भनेको छ। विधेयकले नागरिकको वाक स्वतन्त्रतामा बन्देज नलगाउने तर उच्छृङ्खल र छाडा प्रवृत्ति नियन्त्रण हुने सरकारले प्रश्न पारेको छ। तर पनि सांसदहरूले सरकार संविधान प्रदत्त नागरिकको अधिकारमा अंकुश लगाउने बाटोमा अग्रसर भएको भन्दै आक्रोश पोखिराखेका छन्। कम्युनिकेसन टेक्नोलोजीमा जुन किसिमको दण्ड व्यवस्था गरेको छ, धरोटमा बस्न नपाउने किसिमको व्यवस्थाहरू गरेको छ, मलाई लाग्छ यो फन्डामेन्टल राइटसँग, संविधानसँग जोडिएको कानुन भएको हुनाले यस किसिमका व्यवस्थाहरू यो विधेयकमा गर्न मिल्दैन। यसलाई रेगुलर लबाट हामी निश्चित गर्न सक्छौँ, रेगुलर लबाट हामी दण्डहरू दिन सक्छौँ र त्यस्ता
किसिमका कानुनहरू हामीसँग छ, नभएको भए राज्यले त्यसलाई बनाउन सक्छ। त्यही भएर यो कम्युनिकेसन टेक्नोलोजीको त्यो विधेयक आएको छ, यो संविधानको स्पिरिट, एउटा वाक स्वतन्त्रताको स्पिरिट, एउटा कम्युनिकेसन राइटको स्पिरिट भन्दा बाहिर गएको हुनाले यसमा धेरै संशोधन गर्नुपर्ने आवश्यकता छ। विधेयक अनुसार अब सामाजिक सञ्जाल अनिवार्य रूपमा नेपालमा दर्ता हुनुपर्नेछ र यसबाट राज्य कोषमा ठूलो मात्रामा राजस्व सङ्कलन हुने दाबी सरकारको छ। तर पनि अहिले बिना दर्ता नै सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू नेपालमा दर्ता प्रक्रियामा आउँछन् कि आउँदैनन् भन्ने प्रश्न चाहिँ जीवन्त छ। अहिले नेपालमा फेसबुक, मेसेन्जर, व्हाट्सएप, ट्विटर, लिङ्कडिन, भाइबर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल निकै लोकप्रिय छन्। त्यसमा पनि सबैभन्दा बढी फेसबुक अनि मेसेन्जरको प्रयोग अत्याधिक छ। तर अहिले संसदमा पुगेको विधेयकमा सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्न चाहने व्यक्ति वा संस्थाले सूचना विभागमा अनिवार्य दर्ता गर्नुपर्ने प्रावधान राखिएको छ। विधेयकको दफा 91 को उपदफा 3 अनुसार दर्ता नगरे सामाजिक सञ्जालको प्रयोगमा नेपाल सरकारले कुनै पनि बेला रोक लगाउन सक्नेछ भन्ने लेखिएको छ। छिमेकी देश भारत अनि चीनमा यस्ता सामाजिक सञ्जाल दर्ता भएर सञ्चालनमा आएको भन्दै सरकारले चीनमा फेसबुक, ट्विटर नचल्ने र मुलुकको समृद्धिको यात्रामा यसले कतै कहिल्यै पनि असर नपारेको तर्क समेत अघि सारेको छ। कानुनी रूपमा यस्ता सञ्जाल दर्ता नहुँदा नेपालबाट के कति रकम हरेक वर्ष विदेशी राखेको छ भन्ने आधिकारिक तथ्याङ्क नभए पनि सरकारले यस्ता सामाजिक सञ्जालले निर्बाध रूपमा विज्ञापन, व्यापार व्यवसाय प्रवर्धन तथा अन्य आर्थिक कारोबारसँग जोडिएका विषयहरूको निर्बाध प्रचार प्रसार गरिराखेको जनाएको छ, जसबाट हुने कारोबार अनि प्रचारको कुनै आँकडा छैन। तर पनि फेसबुकले मात्रै नेपालबाट वार्षिक औसत 12 अर्ब रुपियाँभन्दा बढी रकम लैजाने गरेको अनुमान सरकारको छ। यसलाई कानुनी दायरामा ल्याएमा राज्य कोषमा ठूलो हिस्सा जम्मा हुने दाबी सरकारले गरेको छ। यस्तै विधेयकमा सामाजिक सञ्जालमा जथाभावी लेखेमा 15 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान राखिएको छ। विद्युतीय कारोबार ऐनलाई खारेज गरेर ल्याइएको यो विधेयकको दफा 92 मा सरकारले चाहेको खण्डमा सामाजिक सञ्जालमा सम्प्रेषण गरेको वा गर्न लागेको विषयवस्तु अनि सूचना हटाउनका लागि तत्काल सम्बन्धित सामाजिक सञ्जाललाई निर्देशन दिन सक्ने व्यवस्था छ। सामाजिक सञ्जालबाट जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन दिने, श्रमप्रति अपहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाइएको कुरो प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार वा नैतिकताको प्रतिकूल हुने कुनै पनि कार्य गर्न वा गराउन पाइने छैन भनिएको छ। यस्तै विधेयकले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पर्न सक्ने गरी वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्ता अरू कुनै आधारमा घृणा, द्वेष वा अपहेलना उत्पन्न हुने कुनै काम कारबाही गर्न वा गराउन पाइने छैन भनेर लेखिएको छ। विभिन्न जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने जस्ता विषय सम्प्रेषण गर्न पाइने छैन विधेयकमा स्पष्ट लेखिएको छ। कुनै व्यक्तिलाई झिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा वा द्वेष उत्पन्न गराउने वा कसैलाई भ्रमित गर्ने खालको सन्देश सम्प्रेषण गर्न नहुने स्पष्ट उल्लेख छ। बिना तथ्य वा आधार कसैको चरित्र हत्या हुने गतिविधि समेत गर्न नपाइने विधेयकमा स्पष्ट लेखिएको छ। यसरी मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनताका विषयमा खलल पर्ने गरी कसैले सामाजिक सञ्जालमा सम्प्रेषण गरेमा राज्य विरुद्धको अपराध गरेको कसुरमा सजाय हुनेछ। बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले वा प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै पनि कार्य गरेमा 15 लाखसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुनेछ। विधेयक अनुसार कानुनले तोकेभन्दा बाहिर गएर जथाभावी रूपमा सामाजिक सञ्जालमा लेखेमा कसुरदारलाई कसुरको मात्रा हेरी 15 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। विद्युतीय अभिलेख वा विद्युतीय लिखतको कृत्य गरी गराएको पाइएमा कानुन बमोजिम कृत्यमा सजाय हुनेछ। यस्तै कसुर गर्न कसैलाई उक्साएमा त्यस्ता व्यक्तिलाई समेत मुख्य कसुरदार वा सो सरहको सजाय हुनेछ। कसैको कसुरबाट कोही पनि व्यक्तिलाई कुनै पनि किसिमको हानि नोक्सानी, हैरानी वा क्षति भएमा त्यस्तो हानि नोक्सानीको क्षतिपूर्ति सम्बन्धी कसुरदारबाटै भगाउने व्यवस्था पनि विधेयकमा गरिएको छ।
यसबाट सामाजिक सञ्जालबाट हुने अपराध नियन्त्रणमा आउने दाबी सरकारले गरेको छ। सरकारले गएको फागुन 2 गते संसदमा दर्ता गरेको सूचना प्रविधिका सम्बन्धमा सूचना तथा प्रविधि सम्बन्धी उद्योगलाई नियमन गर्ने विद्युतीय तथ्याङ्क र हस्तक्षेपको नियमन, सरकारी सेवा विद्युतीय माध्यमबाट दिने, साइबर अपराध नियन्त्रण गर्ने, डोमेन नामको सञ्चालन र सामाजिक सञ्जाललाई समेत नियमन गर्ने उद्देश्यका साथ तयार भएको यो विधेयकमाथि संसदमा सैद्धान्तिक छलफल समेत सकिसकेको छ। सैद्धान्तिक छलफल सकिएपछि विधेयकमाथि संशोधन हाल्ने समय खुलेको छ र अब विधेयकमाथि परेका संशोधनमाथि समेत छलफल गरी विधेयक पारित गरिनेछ। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको परिच्छेद 13 को दफा 94 र त्यसमध्ये पनि उपदफा क मा उल्लेखित कसुर सम्बन्धी व्यवस्था झनै आपत्तिजनक छ। यस्तो कसुर गर्नेलाई राज्य विरुद्धको अपराधमा हुने सजाय गरिने व्यवस्था प्रस्ताव गरिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद तथा वाक स्वतन्त्रताका अभियन्ताले सरकारको नियतमाथि शङ्का व्यक्त गरिरहेका छन्। विधेयकको उपदफामा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पर्न सक्ने गरी वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा वा अपहेलना उत्पन्न हुने कुनै काम कारबाही गर्न गराउन नपाइने व्यवस्था गरिएको छ। यस्तो उद्योग गर्न वा दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने षड्यन्त्र गर्न वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने जस्तो विषय सम्प्रेषण गर्न नहुने भनिएको छ, जुन नेपालको संविधानले सुनिश्चित गरेको नागरिकको मौलिक हक विपरीत छ। तैपनि सरकारले यो अपरिहार्य रहेको जिकिर गरिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकारले तयार पारेको सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र यसमा भएका आपत्तिजनक व्यवस्था सम्बन्धी विषय केलाइरहेका छौँ, जसलाई सरकारले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको प्रतिबन्धात्मक व्यवस्था कार्यान्वयनका लागि अपरिहार्य भनिरहेको छ। उक्त विधेयकमा प्रतिबन्धात्मक व्यवस्था विपरीतको कसुर गरेमा 15 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन दिने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार र नैतिकताको प्रतिकूल हुने कुनै काम गर्न वा गराउने प्रकारको कुरा फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सम्प्रेषण गरे पनि 15 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने प्रावधान राखिएको छ। यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाटै आलोचना भइरहेको बेला सरकारले भने विधेयकको प्रतिरक्षा गरिरहेको छ। कहीँ कसैले कसैमाथि साइबर बुलिङ गर्यो भने अदालत ती बन्दोबस्त मिलाउन 24 दिन पुलिसलाई थुन्नु भन्ने त कुनै अधिकार छैन। त्यसको निम्ति आजसम्म काठमाडौँ नै आउनुपर्छ। त्यसकारणले हामीले अदालती व्यवस्था पनि, उही सुनवाईको व्यवस्था पनि गरेका हौँ। यसले नागरिकलाई पीडामा जो पर्छन् त्यो हुन्छ। प्रमाणितै नभइकन कसले चाहिँ अन्धधुन्द तरबार चलाउँछ र? लोकतान्त्रिक कानुनमा त्यस्तो प्रतिरक्षाको कुनै व्यवस्था नहुने कुरा त हुँदैन। हामीले यसमा सरकारी सन्दर्भमा सरकारी इमेल निर्देशिका जारी नै गरिसकेका हुनाले यसमा पनि विषयवस्तुलाई लिएर आएका छैनौँ। सामाजिक सञ्जालको टेक्नोलोजीको विकास गर्न सकेका छैनौँ। हामी एक्टिभ छौँ। दक्षिण एसियाको सबैभन्दा एक्टिभ सामाजिक प्रयोगकर्ताभित्र हामी छौँ। त्यसै कारणले राजस्वको पनि कुरा होइन, अर्कै कुरा हो भन्ने आशय राख्नुभयो, त्यस्तो होइन। त्यो आर्थिक कुरा पनि यसमा छ, राख्नुपर्छ र
कुनै निश्चित सर्वे त छैन, तर ठुलो धनराशि बाहिरिएको छ। त्यसको दर्ता गर्नुपर्ने कुराहरू छन्। धेरै देशहरूमा म भन्न सक्छु कि गलत कुरा राख्दाखेरि भारतमै पनि 24 घण्टाभित्र गलत चिज राखिएको रहेछ भने सामाजिक सञ्जालमा हटाउनुपर्छ। राष्ट्रिय सुरक्षामाथि नै चुनौती दिएर कुनै चिज राख्यो, त्यसको कम्प्लेन कहाँ गर्ने, उजुरी कहाँ गर्ने? त्यसका निम्ति हामीले सामाजिक सञ्जाल प्रयोगकर्ता व्यक्तिगतहरूमा भनेको होइन, जसले सञ्जालको नेटवर्किङ अथवा त्यो दर्ता गरेर कम्पनी चलाउँछन् उनीहरू त अवश्य नै दर्ता हुनुपर्दछ। हामीले ब्लगहरूको बारेमा पनि भनेका छैनौँ जहाँ विचार व्यक्त हुन्छ। स्वतन्त्रताको कुरा त्यो होला जुन शिष्ट र मर्यादित हुन्छ। अघि नै मैले उल्लेख गरेँ, स्वतन्त्रताको सीमा छैन। मान्छे स्वतन्त्रतामा रमाउँछ, खुसी हुन्छ। त्यसकै निम्ति हामीले पनि 7 सालदेखि नै लडेको हो। सिक्काको अर्को पाटो पनि थियो जहाँ कम्युनिस्ट पार्टी सँगसँगै थियो। कम्युनिस्ट भन्ने शब्द बारम्बार राख्नु भएको छ। यो नरुचाए पनि, जतिसुकै दोहोऱ्याए पनि यो नेपाली जनताको छनौट हो। यसप्रति धेरै आलोचना नराख्नु होला। त्यसो भए अर्कोको पनि त भन्नु पर्ला नि। हरेक दिन त नाम जप्नै पर्यो, गायत्री जस्तो अथवा अरू केही जस्तो। त्यस हिसाबले यहाँनेरि मैले अर्को पनि कुरा उल्लेख गर्न चाहन्छु कि राजस्व नियमनको कुरा र ब्लगहरूलाई हामीले कुनै व्यवस्था गरेका छैनौँ। भारतमा 50 लाख भन्दा बढी प्रयोगकर्ता भएका हरूको स्थानीय कार्यालय समेत खोल्नुपर्छ। हामीले त्यो कुरा गरेका छैनौँ। हामीले चाहे फेसबुकको होस्, चाहे ट्विटरको होस्, चाहे विच्याटको होस्, चाहे इबोको होस्, इमोको होस्, चाहे क्युक्यूको होस्, चाहे गुगलको होस्, अन्त खोल्न हुन्छ, हामी कहाँ खोल्न हुँदैन। र यो चाहिँ स्वतन्त्रताका नाममा त्यो एउटा शब्दावलीभित्र जे गरे पनि हुन्छ भन्ने खालको कुरा हुँदैन। हाम्रो पनि आफ्नो स्वाभिमान छ। हाम्रो देश हो, हाम्रा जनता हो र हामीले यो व्यवस्था गरेको हो। यो शक्तिशाली सरकारले तयार पारेको विधेयक जुन जस्ताको त्यस्तै पारित भयो र राज्य सञ्चालकको नियत गलत भयो भने नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा सहजै अंकुश लाग्न सक्छ। जसमा लेखिएको छ, कुनै व्यक्तिलाई जिस्क्याउने, झुक्याउने, होच्याउने, हतोत्साही गर्ने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने वा प्रापकलाई भ्रमित पार्ने आशयले सन्देश सम्प्रेषण गरे पनि त्यो दण्डनीय ठहरिनेछ। यस्तै सन्देश सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरेमा पनि 15 लाख रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। प्रचलित कानुनले बिक्री वितरण गर्न निषेध गरेका सामग्री बिक्री वितरण गर्न वा सो सम्बन्धमा विज्ञापन प्रकाशन र प्रसारण र प्रदर्शन गरिएमा पनि 15 लाख रुपैयाँ जरिवाना हुनेछ। बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले वा प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै कार्य गरेमा पनि 15 लाख रुपैयाँ जरिवाना गराइने विधेयकमा उल्लेख छ, जसको व्यापक दुरुपयोग हुन सक्छ। यो सच्चिनुपर्छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।